ओम श्री रामाय नमः, कृष्णाय नमः, विष्णवे नमः, नारायणाय नमः, ओम नमः शिवाय, ओम पार्वती पतये नमः, ओम गणेशाय नमः, ओम सूर्याय नमः, ओम दुर्गाय नमः। हरि शरणम। समस्त समादरणीय दर्शकवृन्द, भक्तहरू, सर्वप्रथम त म यहाँहरू सबैको हृदयमा विराजमान रहनुभएका त्यस सर्वद्रष्टा, सर्वनियन्ता, सर्वेश्वर, सर्वशक्तिमान भगवान श्रीहरि श्रीकृष्णको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै म मेरो गुरुदेव विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तरशत अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादको चरणमा सादर प्रणाम गर्दछु। साथै म भगवान राधा र कृष्णका स्वरूप यस धरतीमा आजभन्दा 500 वर्ष लगभग अगाडि आउनुभएका भगवान श्री चैतन्य महाप्रभुको श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै म भगवान श्री चैतन्य महाप्रभुका षड पार्षदहरू श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामीको श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। हरि शरण, हरे कृष्ण। केनो उपनिषदमा एउटा श्लोक छ, इह चेद वेदि तथा सत्यमस्ति, न चेद इह वेदिन महति विनष्टिहि। केनो उपनिषद। यहाँ उपनिषदले के भन्छ भने, इह चेद वेदि तथा सत्यम अस्ति। अरे यही चोलामा हामी अहिले जुन योनिमा छौँ, दुर्लभो मानुषो देहो भन्छ नि, दुर्लभ देह, यसमै हामीहरूले सत्य के हो अथातो ब्रह्म जिज्ञासा भन्छ नि ब्रह्मसूत्रको पहिलो मन्त्रले, त्यसको सत्य बोध गर। अनि बोध गरेन भने चाहिँ नि के हुन्छ त भन्दा कठोर उपनिषदले यसको व्याख्या गर्दै भन्दछ, इह चेद असकत बोधुर्धम प्राक् शरीरस्य विश्रसः ततः सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। यदि मानव शरीर प्राप्त गरेर पनि तैँले यदि त्यस परम तत्व, परम सत्यको बोध गर्न सक्दैनस् भने ततः त्यसले सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। धेरै धेरै स्वर्गसम्म रे, सर्गेषु यहाँ बहुवचन आएको छ, सर्ग भनेन, सर्गेषु भनिदियो। अनि मानव शरीर सहित अन्य विभिन्न शरीरहरूमा त्यसले विचरण गर्नु पर्दछ। अब प्रश्न आउँछ, सत्य भनेको के हो त? असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय भनेर चक्षुषो उपनिषदले भन्छ। असतबाट सत्यतर्फ जाऊ, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतर्फ जाऊ, मृत्योर्मा अमृतम गमय। यो जुन जन्म मृत्युको चक्र छ नि, यो मृत्यु, यसबाट मुक्तितर्फ लाग, अमृतम गमय। शास्त्रमा जताततै खोज्ने हो भने हामीले के देख्छौँ भने, तिमी अगाडि बढ हे मनुष्य, आहार, निद्रा, भय र मैथुन, यो चारको क्षेत्रदेखि बाहिर उठ। आहारको लागि, निन्द्राको लागि, कम्फर्टको लागि, लग्जरीको लागि, भय अर्थात् आफ्नो सुनिश्चितताको लागि र मैथुन आदि कर्मको लागि समस्त पशु लागि परेका छन् भने यदि तैँले मनुष्य शरीर प्राप्त गरेर पनि
आहार निन्द्रा भए र मैथुनकै पछि यदि तँ लाग्छस् भने तँ र पशुमा के फरक भयो त भन्दाखेरि यहाँ के देखिन्छ भने यो आहार निद्रा भए मैथुनलाई नियन्त्रण गरेर यसदेखि पृथकता आफूमा ल्याउनु त्यो के सत्य हो त? अझ अगाडि बढ्दै जाने हो भने के देखिन्छ भने प्रत्येक व्यक्तिहरू वास्तवमा सत्यकै पछि नै लागिरहेका हुन्छन्, चाहे त्यो आस्तिक होस् चाहे त्यो नास्तिक होस्, सबै, चाहे त्यो क्रिस्चियन होस् चाहे त्यो मुस्लिम होस्, चाहे त्यो हिन्दू होस् चाहे नेपाली होस् चाहे अमेरिकन होस् चाहे रसियन होस्, संसारलाई यसरी नियालेर हेर्ने हो भने के देखिन्छ भने सबैजना कर्म गरिरहेका छन्। नहि कश्चित क्षणमपि जातु तिष्ठत्य अकर्मकृत, गीताले भन्छ नि तेस्रो अध्यायको 5औं श्लोकले। व्यक्तिहरू अकर्मा एक क्षण पनि रहन सक्दैन अरे, प्रत्येक क्षण त्यसले कर्म गर्दछ। अब त्यो कर्म के को लागि गर्दछ त भन्दा त्यसको एउटा निश्चित प्रयोजन हुन्छ। तपाईले याद गर्नुभयो होला, बच्चा जन्म लिन्छ, लिने बित्तिकै त्यो रुन थाल्दछ। त्यो किन रोयो? त्यसले कर्म त गर्यो नि, रोएको। त्यो के को लागि रोएको होला त? एउटा नशेडी अथवा जड्या जान्छ, रेस्टुरेन्टमा जान्छ, चमेना गृहमा जान्छ, उसले नशापान गर्छ, त्यहाँ पनि त कर्म गर्यो त्यसले। त्यसले के खोजेर कर्म गर्न गएको होला त त्यहाँ? यहाँ चुनाव हुन लागेको छ, चुनावको पदप्राप्तिको लागि नेताहरू हारालुच गरिरहेका छन्, त्यहाँ पनि त कर्म गरिरहेका छन्। के को लागि त? विद्यार्थीहरू झोला बोकेर स्कुल गइरहेका छन्, कुकुरहरू दौडिरहेका छन्, चराहरू उडिरहेका छन्, कमिलाहरू दौडिरहेका छन्। जताततै हेर्नुहोस् त प्रत्येक जीवात्मा कर्म गर्न लागि परेको छ र त्यो सबैको एउटा प्रयोजन चाहिँ नि छ है। त्यो सत्यको बोधतर्फ तिनीहरू लागि नै रहेका हुन्। त्यो के हो त भन्दा सरसर्ती हेर्ने हो भने त्यो हो आनन्द। प्रत्येक जीवात्मा आनन्द चाहन्छ, सुख चाहन्छ, शान्ति चाहन्छ। यही आनन्द प्राप्तिको लागि वास्तवमा भन्ने हो भने सुख शान्ति यी सबै विशेषण हुन् त्यही आनन्दको। सुख भयो भने के हुन्छ त? आनन्द हुने हो। शान्ति भयो भने के हुने हो? आनन्दै हुने हो। त्यो बच्चा जब जन्म लिन्छ नि, त्यो रुन्छ नि, किन रोएको होला? उसलाई रुँदाखेरि आनन्द आउँछ। कोही व्यक्ति आफ्नो प्रेमिका अथवा प्रेमीको बिछोडमा पैसा धनको नाश हुँदाखेरि जब व्याकुल भएर कराउँदछ, त्यो क्रन्दनले उसलाई आनन्द दिन्छ। जब व्यक्तिलाई कुनै चिट्ठा परेर अथवा भौतिक सुख शान्ति प्राप्त गर्दछ भने त्यो ठट्ठाहा मारेर हाँस्छ। त्यो हाँस्दाखेरि उसलाई आनन्द प्राप्त हुन्छ। त्यो नेता पद प्राप्तिको लागि दगुर्छ, त्यो कार्यकर्ता नेताको पछि पछि दगुर्छ। त्यसको लक्ष्य कुनै पद प्राप्ति हो र? पद पाएपछि के हुन्छ त? पद पाएर हुने के? सबैले मान गर्छन्, मान पाएर हुने हो के त? कारणको पनि कारणमा गएर हेर्ने हो भने देखिन्छ आनन्द प्राप्ति। तपाईहरू आज यहाँ जम्मा हुनुभएको छ किन होला भन्दा त्यो सत्य पाएर गर्ने के त भन्दा वास्तवमा त्यो सत्य भन्ने नै आनन्द हो। सत्य त विशेषण मात्रै हो, एब्जेक्टिभ भन्छ नि। त्यो सत्यको बोधले नै आनन्द प्राप्ति हुने हो। जताततै सबै कर्ममा क्रियाशील छन्, संसार सबै कर्ममा लागि परेका छन्, त्यसको एकै ध्येय छ, त्यो आनन्द प्राप्ति। यत्रा ठुला ठुला वैज्ञानिक उपलब्धिहरू भए, हवाईजहाज बने, मोबाइल, क्याल्कुलेटर, सब के को लागि त? त्यसको अन्तिम लक्ष्य कारणको कारणमा गए भने के देखिन्छ भने आनन्द।
यही कुरालाई पुष्टि गर्दै हाम्रो उपनिषदमा, तैत्तिरीय उपनिषदमा एउटा सानो कथन के छ भने, एकपल्ट भृगु ऋषि आफ्नो पिता वरुण देव कहाँ जानुहुन्छ अनि गएर भन्नुहुन्छ, पितादेव, यो ब्रह्म भनेको के हो? क ब्रह्म भनेर सोध्नुहुन्छ। अनि पिता वरुण देवले भन्नुहुन्छ, यतो या इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त विशद विशन्ति तद्वि जिज्ञासास्य तद् ब्रह्मम् इति। छोरा, ब्रह्म भनेको के हो भने जसबाट सबैको प्राकट्य हुन्छ, जसले सबैको पालन गरिरहेको छ र जसमा गएर सबै लय हुन जान्छ, त्यो ब्रह्म हो। त जिज्ञासास्य तद् ब्रह्मम् इति भनेपछि भृगु ऋषि जानुहुन्छ त्यो जिज्ञासा समाधान गर्नको लागि। अनि उहाँले तपस्या गर्नुहुन्छ, अनि उहाँ आउनुहुन्छ। अनि उहाँ आइसकेपछि पिताजीलाई भन्नुहुन्छ, वरुणदेव, पिता, मैले जाने नि ब्रह्म भनेको के हो भनेर। के जानिस् त तैँले भन्दा भृगु ऋषि भन्नुहुन्छ, अन्नो ब्रह्मं विजनात् अन्नादेव खलिमानि भूतानि जायन्ते अन्नेन जातानि जीवन्ति अन्नं प्रयन्त विशन विशन्ति। पितादेव, अन्न रहेछ, ब्रह्म भनेको त अन्न रहेछ। किनभने समस्त जीवको प्राकट्य त अन्नबाट भइरहेछ अनि सबैको पालन पनि अन्नबाट नै भइरहेको छ र सबै आखिर लय हुने पनि उसको मल बन्ला, अन्नमै गएर लय हुने हो। अर्थात् भृगु ऋषिको चेतना अन्नमय कोशमा पुगिसकेको रहेछ र उहाँले त्यही देखे। अन्नम ब्रह्मति व्यजनात् भनिदिए। पिताले के भन्नुहुन्छ भने, होइन, मिलेन, अलिकति पुगेन, अझै गएर पत्ता लगा। फेरि जान्छन् भृगु ऋषि, तपस्या गर्छन्, फेरि आएर भन्छन्, मैले बुझेँ पिताजी, मैले बुझेँ। के बुझिस् त तैँले भन्दा उनले भन्छन्, मनोब्रह्मति व्यजनात् मनसा एव खलिमानि भूतानि जायन्ते मनसा जातानि जीवन्ति मनसा प्रेम अन्विषम विशन्ति। मन रहेछ पिताजी, ब्रह्म भनेको त मन रहेछ। यो तैत्तिरीय उपनिषदको एउटा कथन म यहाँहरूलाई भन्दैछु। यो मन पो ब्रह्म रहेछ, किनभने मन मान्छेको मनबाट नै सबैको प्राकट्य हुन्छ अनि मनले नै पालन गरिरहेछ अनि मनमै गएर आखिर लय हुने हो। उनको चेतना स्तर मनोमय कोशमा पुगेको रहेछ। पिता वरुणदेवले अझै मिलेन भनेर फर्काइदिनुहुन्छ। उहाँ फेरि जानुहुन्छ, तपस्या गर्नुहुन्छ, फेरि आएर भन्नुहुन्छ, मैले पत्ता लगाएँ। ल, के पत्ता लगाइस् भन्दाखेरि, प्राणो ब्रह्मति व्यजनात् प्राणदेव खलिमानि भूतानि जायन्ते प्राणेन जातानि जीवन्ति प्राणम प्रयन्त विशन विशन्ति। पिताजी, प्राण रहेछ ब्रह्म भनेको त। पिताजीले भन्नुहुन्छ, अझै मिलेन, किनभने त अहिले प्राणमय कोशको चेतना स्तरमा छ, अझै माथि चढ्नु छ तँलाई। त्यसपछि उनी फेरि जान्छन्, तपस्या गर्छन्, आउँछन्। विज्ञानम ब्रह्मति व्यजनात् विज्ञानादेव खलिमानि भूतानि जायन्ते विज्ञानेन जातानि जीवन्ति विज्ञानम प्रयन्त विशन विशन्ति। त्यो विज्ञान अर्थात् विज्ञानमय कोश बुद्धि हो। बुद्धि रहेछ मनभन्दा पनि माथि, किनभने बुद्धिबाट नै सबै चिजको प्राकट्य हुन्छ, बुद्धिले नै सबैको पालन हुन्छ र बुद्धिमै लय हुन्छ भन्दाखेरि पिता वरुणदेवले अलिकति पुगेको छैन, फेरि गरेर आइज। अनि उनी तपस्या गर्छन्। अनि आएर उहाँले अन्त्यमा भन्नुहुन्छ, आनन्दो ब्रह्मति व्यजनात् आनन्दादेव खलिमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दम प्रयन्त विशन विशन्ति। त्यो ब्रह्म भनेको पिताजी आनन्द रहेछ, किनभने आनन्दबाट नै सबै चिजको प्राकट्य भइरहेको छ, आनन्दको लागि नै सबै कर्म भइरहेको छ र आनन्दमा नै गएर सबैको विलय हुने हो। पिता वरुणले शाबास भनेर उनलाई आनन्दमय कोशमा त्यो चेतनामा पुगिसकेको उहाँलाई बोध गराउँदै, बल्ल तेरो चेतना चाहिँ ठाउँमा पुग्यो। उपनिषदको यो कथनबाट हामीले के पाउँदछौँ भने त्यो सत्य भनेको आनन्द रहेछ।
अब हेर्नुहोस् त, आनन्द नचाहने को होला? नास्तिकले आनन्द चाहन्छ कि चाहँदैन? चाहन्छ नि। उसको आनन्द पाउने विधि फरक होला, तर उसले आनन्द नै खोजेको हुन्छ। ऊ कुन चेतना स्तरमा छ? अन्नमय कोषमा छ भने उसले आनन्द अन्नमा देख्छ। मनोमय कोषमा उठिसकेको छ भने उसले आनन्द मनमा देख्छ। त्यस्तै गरिकन कोही विज्ञानमय कोषमा पुगिसकेको उसको चेतना छ भने उसले बुद्धिमा आनन्द देख्छ भने त्योभन्दा पनि माथि आनन्दमय कोषमै पुगिसकेको छ भने उसले के देख्छ त? अन्तिम सत्य त्यहाँ रहेछ नि। त्यो जड्या जब जाँड खानको लागि रेस्टुरेन्टमा गएछ, उसले पनि त्यहाँ आनन्द खोज्दा नै गएको हो, खोज्न नै गएको हो। तर ऊ त्यहाँ आनन्द पाउँदैन, जान्छ, आज जान्छ, भोलि बिहान उठ्छ, ह्याङओभर हुन्छ, फेरि भौतारिन त्यहीँ जान्छ, यही नै अझै होला, अझै मैले भेट्टाएको छैन कि। हुनसक्छ अझ माथिल्लो नसामा जान्छ, हुनसक्छ आजकलका हेरोइन, ब्राउन सुगर आदिमा जान सक्छ। खोला देख्नुभयो होला नि, एउटा गिलासलाई जब हामी घोप्टाइदिन्छौँ नि, त्यो गिलासको पानी बग्छ, कतातिर बग्छ त? विज्ञानले त इट फ्लोज फ्रम हायर लेभल टु लोअर लेभल भनेको छ, तर वास्तवमा त्यो आफ्नो अंशी कहाँ जान खोजेको? खोला हेर्नुहोस् न, नागबेली खेल्दै खोला यसरी नाग लिन्छ, फेरि यताबाट यसरी बग्दै जान्छ। उसले वास्तवमा आफ्नो अंशी खोजेको हो। ऊ बग्छ, यता छ कि मेरो अंशी भन्दै, अनि ए होइन होइन भन्दै फर्किन्छ, फेरि यता छ कि भनेर खोज्छ, होइन होइन भन्दै यता खोज्छ। अन्त्यमा गएर आफ्नो अंशी समुद्रमा गएर त्यो पानीले विश्राम पाउँदछ। त्यही हाल छ हामी मनुष्यहरूको। हामी वास्तवमा खोजिरहेको छौँ त्यही आनन्द, तर आनन्द यता छ कि भनेर हामी खोला झैँ नागबेली लिन्छौँ। हाम्रो चेतना स्तर कहाँ छ? अन्नमय कोषमा छ कि, मनोमय कोषमा छ कि, प्राणमय कोषमा छ कि, विज्ञानमय कोषमा छ कि कहाँ छ? त्यस अनुसार हामी आफ्नो चित्त अनुसार संसारलाई परिभाषा गर्दछौँ। मुन्डे मुन्डे मतिर्भिन्ना, त्यसै शास्त्रले भनेको हो र। प्रत्येक व्यक्तिको मुन्डे मुन्डेको विचार मति फरक हुन्छ। यसरी ऊ खोज्दै जान्छ। अब यो आनन्द भनेको के हो त? जसको पछि सबै अन्तिममा लाग्न खोजेका छन्, अन्तिममा पाउने गरिकन, हालांकि तलै होलान्, तर त्यो आनन्द के हो त? गोपालता पनि उपनिषदले भन्छ, कृषिर्भू जातको शब्दो णश्च निवृत्तिवाचकः तयोरेक्यं परम ब्रह्म कृष्ण इति विधीयते। अर्थात कृषिर्भू जातक शब्द एउटा कृष्ण भन्ने छ अरे, त्यसमा कृष्णलाई वु जातक शब्द, वु अर्थात जमिन बुझाउने, मान्छौँ भने, मानिलियो भने, अश्च निवृत्तिवाचक, अण भनेको चाहिँ नि आनन्द हो रे। अर्थात यस्तो जमिन जहाँबाट सधैँ आनन्द उर्जित रहन्छ, जहाँबाट सधैँ आनन्द आइरहेको हुन्छ। तयोरेक्यम परम ब्रह्म, त्यो परम ब्रह्म भनेर जसलाई भनिन्छ नि, कृष्ण इति विधीयते, त्यो ब्रह्म भनेको नै कृष्ण हो। अर्थात देखिन्छ नि स्पष्टसँग, त्यो आनन्द भनेको नै श्री कृष्ण हुनुहुन्छ, त्यो ब्रह्म भनेको नै श्री कृष्ण हुनुहुन्छ। कृष्ण ब्रह्मैत शाश्वतम, कृष्णोपनिषद 12औं मन्त्र, कृष्ण नै ब्रह्म हो। यो सौ परम ब्रह्म गोपालः, यो सौ सर्वभूतात्मा गोपालः, यो सबै भूतात्माभित्र गोपाल, सबै भूतात्मा, सब जीवात्माहरू गोपाल नै हुन्। तम एकम परमम देव कृष्ण इति विधीयते, तम ध्यायेत, तम रचयेत, तम भजेत, त्यही एक कृष्ण छन्, उसैको ध्यान गर, उसैलाई भजन गर। अर्जुनले भन्छन् नि, परम ब्रह्म परम धाम पवित्रम परमम भवान पुरुषम शाश्वतम दिव्यम आदिदेवम अजम विभुम। परम ब्रह्म पनि तिमी हौ, परम धाम पनि तिमी हौ, परम पुरुष पनि तिमी हौ। गीता 10औं अध्यायको 12औं श्लोक। भगवान श्री कृष्ण, उहाँलाई
परम ब्रह्म भनेर शास्त्रहरूले भन्दछ। गोपालतापनि उपनिषदमा 3टा प्रश्न गरियो। कः परमो देवः, कुतो मृत्योर्विभेति, कस्य विज्ञानेन खिलं विज्ञातं भवति। 3टा प्रश्न गरियो। कः परमो देवः, परम देव को हो। कुतो मृत्योर्विभेति, कसलाई देख्ने बित्तिकै मृत्यु पनि थरथर थरथर गरेर काँप्छ अरे। कस्य विज्ञानेन खिलं विज्ञातं भवति, कसलाई जानेपछि अन्य केही जान्नुपर्ने आवश्यकता रहँदैन। त्यही उपनिषदले त्यही उत्तर दियो। कः परमो देवः मा उत्तर दियो कृष्ण वै परमं दैवतम्। कृष्ण हुनुहुन्छ परम देव। कुतो मृत्योर्विभेति, कसलाई देखेपछि मृत्यु पनि डराउँदछ। भन्छ नि भयात् यस्य अग्निर्तपति, भयात् तपति सूर्यः, इन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चमः कठोपनिषद 2-3-3। भयात् यस्य, उससँग डराएर अग्नि पनि तात्तिन्छ अरे। भयात् तपति सूर्यः, सूर्य पनि तात्तिन्छ अरे। इन्द्रश्च वायुश्च, इन्द्रदेव वायु, अनि मृत्युर्धावति पञ्चमै 5जना, इन्द्र वायु र मृत्यु समेत सबैजना डराउँछन्। त्यो हो परम देव भन्दाखेरि यहाँ कुतो मृत्युर्विभेति, त्यही कठोपनिषदको कुरोलाई यहाँ गोपालतापनि उपनिषदले भनिदियो। कृष्ण वै परमं दैवतम् गोविन्दां मृत्योर्विभेति, गोविन्दसँग मृत्यु पनि डराउँदछ। नामै तोकेर भनिदिएछ। कस्य विज्ञानेन खिलं विज्ञातं भवति, कसलाई जानेपछि अन्य केही पनि जान्नुपर्ने आवश्यकता रहँदैन। गोपीजन वल्लभ ज्ञानेन विज्ञातं भवति, गोपीजन गोपीहरूको वल्लभ त्यही गोविन्द, उनलाई जानेपछि अन्य केही पनि जान्नुपर्ने आवश्यकता रहँदैन। हामीले स्वस्थानी आदि पाठ गर्दाखेरि एउटा मन्त्र सधैँ भन्ने गर्दछौँ। यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तवन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदो क्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। यो मन्त्र त यहाँहरू सबैलाई थाहा नै होला। यसले के भन्छ त भन्दा यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः अरे। ब्रह्माले, यम ब्रह्मा, वरुणले, इन्द्रले, रुद्र 11 रुद्रहरू, मरुतगण, स्तवन्ति दिव्यै स्तवैर्, एकजना छन् रे परम तत्व, जसलाई रुद्र, ब्रह्मा, वरुण, मित्र आदि देवी देवता सबैले स्तुति गर्दछन् रे। वेदैः साङ्गपदो क्रमोपनिषदैर् गायन्ति यं सामगाः, वेदले जसको सामवेदको भाका मिलाएर जसको स्तुति गान गर्दछ। यशान्तं न विदुः सुरासुरागणा, उसको न टुप्पो पत्ता लगाउन सक्दछ न छेउ पत्ता लगाउन सक्दछ। देवाय तस्मै नमः, त्यस्तो परम देवलाई म नमस्कार गर्दछु भनेर हामीहरूले सर्वप्रथम त्यस परम तत्त्वलाई नमस्कार गर्यौं। अनि त्यसपछि मात्रै अन्य देवी देवता सबैको हामीले पूजा गर्न थाल्दछौँ। भन्दाखेरि त्यो परम तत्त्व को हुनुहुन्छ त भन्दा त्यो हो नि श्री कृष्ण हरि हुनुहुन्छ। तदेव अग्नि तद्वायुः तत्तु चन्द्रमाः तदेव शुक्रम तद्ब्रह्म त आपः स प्रजापतिः। यजुर्वेदले भन्छ तदेव अग्नि तदादित्य तद्वायुः तत्तु चन्द्रमाः, अग्नि, वायु, प्रजापति, चन्द्रमा, तदेव शुक्रम तद्ब्रह्म, उसैको स्वरूपहरू हो यो। त आपः स प्रजापतिः सर्वनिमेषा जगिरे विद्युतः पुरुषादि, यो विद्युत सरह जाजल्यमान भएर शक्तिवान भएर जबै जो संसारभरि चम्किएको छ। न मूर्ध्व न तिर्यञ्च न मध्य न परिचक्रवृत्,
उसको न दायाँ बराबर कोही छ, न बायाँ बराबर कोही छ, न माथि उसको कोही छ, न तल उसको कोही हुन सक्दछ। त्यो परम तत्त्व श्री कृष्ण हुनुहुन्छ। नारायण उपनिषदले सोझै के भनेको छ भने एको हवै नारायण आसीन। एक थिए रे त्यतिखेर सुरुमा नारायण थिए रे, न ब्रह्मा न ईशानो न आपो अग्नि समौ। त्यतिखेर न ब्रह्मा थिए रे, न ईशानो न शिवजी थिए, न आपो अग्नि समौ, न जल थियो, न अग्नि थियो, न चन्द्रमा थियो, न मेध्या वा पृथ्वी, न क्षेत्राणी, न सूर्य थियो, न पृथ्वी थियो, न यो वायुमण्डल, यो आकाश थियो। अतएव पुरुषः वै कामयत प्रजा सृजयते। अनि त्यसपछि त्यो परम पुरुषलाई प्रजा सृजना गर्ने मन लागेछ। नारायणात् ब्रह्मा जायते। अनि त्यही नारायणबाट नै ब्रह्माको प्राकट्य भयो। नारायणात् प्रजापति प्रजायते। त्यही नारायणबाट प्रजापतिको प्राकट्य भयो। नारायणात् इन्द्रो जायन्ते। त्यही नारायणबाट इन्द्रको प्राकट्य भयो। नारायणात् एकादशी रुद्रा जायन्ते। अनि 11 रुद्रहरूको प्राकट्य त्यही नारायणबाट भयो। नारायणात् द्वादश आदित्याः जायन्ते। 12 आदित्यहरूको प्राकट्य त्यही नारायणबाट भयो। नारायणात् अष्टपशवौ जायन्ते। अष्टपशुहरूको प्राकट्य त्यही नारायणबाट भयो। ओम अथ नित्यो नारायणः। त्यसैले यता अथर्ववेदले भन्छ ओम अथ नित्यो नारायणः ब्रह्मा नारायणः शिवश्च नारायणः कालश्च नारायणः दिशश्च नारायणः शुक्रश्च नारायणः ऊर्ध्वञ्च नारायणः अधश्च नारायणः अन्तर्भिश्च नारायणः। ओम अथ नित्यो नारायणः नित्यो नारायणः। शिवजी ब्रह्मा माथि तल समस्त देवी देवताहरू सबै नारायण हो। भागवतले पनि भन्छ हेर्नुहोस् इन्द्रादयो बाहुबाहु रुद्रा। इन्द्र आदि देवी देवता त त्यस परम तत्व श्रीकृष्णको बाहु हो रे। कर्णोदेशः स्वतम अमुष्य शब्दः। यो 10 दिशा छ नि, यो 10 दिशा कर्णोदेशः उसको कान हो रे। स्वतम अमुष्य शब्द। अनि यो जति साउन्ड छ नि, साउन्ड भाइब्रेसन ध्वनि, त्यो उसको त कान हो रे उसको। नासत्य दस्रो परमस्य नाशो। यो 2टा नाकको प्वाल उसको त अश्विनी कुमार हुन् रे। घ्राणो वश्य गन्धो मुखम अग्निरिद्धः। र यो गन्ध हामी सुन्छौँ नि संसारमा विभिन्न प्रकारका गन्धहरू, यो त उसको घ्राण हो रे। अनि अग्निदेव त उसको मुख हो रे। धौरक्षिणी। अनि यो अन्तरिक्ष छ नि उसको त आँखाको खोपिल्टो हो रे। धौरक्षिणी चक्षुर अभूत पतङ्गः। अनि यो सूर्यदेवको उसको आँखा हो रे। पछमाणी विष्णोर अहनी उभेछ। अनि त्यो विष्णुको आँखाको झिमझिमाहट छ नि, झिमझिम, यो नै यो दिन रात हो रे। तद्व्रू विजृम्भः परमेष्टि दिशन्यम अपो अस्य तालु रसेव जिह्वाः। अनि उसको यो आँखी भाउमा त अनेकौं ठुला ठुला देवी देवताले बस्छन् रे। अपो अस्य तालु, उसको तालुमा त वरुणदेव बस्दछन् रे। रसेव जिह्वाः। अनि यो संसारको जति पनि रस स्वाद हामी लिन्छौँ नि, त्यो त उनको जिब्रो हो रे। छन्दामस्य अनन्तस्य शिरोगृन्थि। अनि यो शास्त्रका, मैले वाचन गरिरहेको यो शास्त्रका र हाम्रो वेद उपनिषद पुराण यी सबै शास्त्रका श्लोक ऋचाहरू त उसको नशा हो रे। द्रंष्टाम यमः स्नेहकला द्वैजानी। अनि उसको दाँत भनेको नै यमराज हो रे। स्नेहकला द्वैजानी। माया जननुमादकारी च माया। हाँसो, उसको हाँसो जुन छ यो नै उसको माया हो रे। ब्रिडो उत्तरोष्टो अधर एव लोभो। ब्रिडो यो उसको माथिल्लो यो ओठ, यो भनेको भद्रता हो रे। अधर एव लोभो। अनि तल्लो ओठ भनेको लोभ हो रे। धर्मः स्तनो।
अधर्म पथो अस्य पृष्ठम। अनि उसको स्तन यो नै धर्म हो रे भने उसको पिठ्यू भनेको अधर्म हो रे। कस्तस्य मेढ्रम, क भनेर संस्कृतमा ब्रह्माजीलाई भनिन्छ। कस्तस्य मेढ्रम, उसको जनेन्द्रिय अङ्ग, श्री कृष्णको जनेन्द्रिय अङ्ग त ब्रह्माजी हुन् रे। विष्णु च मित्रौ, अनि उसको अण्डकोशहरू त मित्र आदि देवी देवताहरू हुन् रे। कुच्चिही समुद्र गिरयो अस्थिर सङ्गाहा, अनि यो समुद्र उसको कम्मर हो रे। गिरयो अस्थिर सङ्गाहा, अनि ठुला ठुला गिरिहरू पर्वतहरू उसको अस्थि हो रे। यसरी त्यही श्री कृष्णलाई विराट स्वरूपमा भागवतले यसरी व्याख्या गरेको छ दोस्रो स्कन्धमा। भने भगवत गीतामा अर्जुनले त्यही कृष्णको विराट स्वरूप हेर्दै के भन्नुहुन्छ? पश्यामि देवांस्तव देवदेहे, पश्यामि देख्दैछु म देवांस्तव देवदेहे, मैले तिम्रो शरीरभित्र सबै देखिरहेको छु हे कृष्ण। पश्यामि ब्रह्माण्डमीशम कमलासनस्थम, ब्रह्माजी पनि मैले त्यही तिमी भित्रै देखिरहेको छु। ईश शिवजी पनि मैले तिमी भित्रै देखिरहेको छु। ऋषिश्च सर्वोरगानश्च दिव्यान्, ऋषिगणहरू मैले तिमी भित्रै देखिरहेको छु। सर्वोरगान नागगणहरू पनि मैले तिमी भित्रै देखिरहेको छु। तिम्रो भित्र मैले समस्त ब्रह्माण्ड देखिरहेको छु। हरे कृष्ण, मैले के भन्न खोजिरहेको छु भने त्यही श्री कृष्ण भित्र नै सबै चिज छ। जब भगवान श्री कृष्ण लीला गर्नको लागि यस भूधरातलमा आउनु भएको थियो, उहाँले माटो खानुहुन्छ। अनि माता यशोदा मैयाले मुख आँगर भन्दाखेरि त्यहाँ के देख्नुहुन्छ? यो कथा त हामीले बालकदेखि नै सुन्दै आएको हो नि, तर के यो सुन्नको लागि मात्र कथा हो र? अवश्य पनि होइन, यो शास्त्रको कथा हो। यसले के भन्छ भने त्यही कृष्णभित्र नै सबै छ, त्यही भित्र हामी छौँ। त्यही श्री कृष्ण नै परम देव र त्यही भित्र सबै रहेको छ। गीतामा भगवानले भन्नुहुन्छ अहम सर्वस्य प्रभो मत्तः सर्वम प्रवर्तते। गीता 10औं अध्यायको 8औं श्लोक, म सबैको प्रभु हुँ, मत्तः मबाट सर्वम प्रवर्तते, मबाट सबै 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 प्राकट्य भएको हो। भूमि रापो अनलो वायुः खम मन बुद्धिरेव च अहंकार इत्यम्य भिन्ना प्रकृतिरष्टधा। गीता 7औं अध्यायको 4औं श्लोकमा के भन्नुहुन्छ भगवान श्रीकृष्ण आफैले आफ्नै मुखबाट भन्नुहुन्छ, भूमि रापो अनलो वायुः खम, पृथ्वी जल तेज वायु आकाश अहंकार मन इति यो मेरो अपराशक्ति हो। अप्रेयम विदस्तु अन्याम प्रकृतिमुद्धि में पराम, जीवभूता महाबाहो यदम धार्यते जगत। गीता 7औं अध्यायको 5औं श्लोक। यस बाहेक मेरो अर्को शक्ति पनि छ है अर्जुन, त्यो भनेको पराशक्ति हो, त्यो भनेको जीवात्मा हो। एतद् योनिनि भूतानि सर्वाणि इति अवधारय अहम कृष्णस्य जगतः प्रवः प्रलयस्तथा। मेरो कारणले गर्दाखेरि यी दुई मेरा शक्तिले यो संसार चलायमान रहेको छ। मत्तः परतरम नान्य किंचित अस्ति धनञ्जय। हे धनञ्जय अर्जुन, मत्तः परतरम म भन्दा पर नान्य किंचित दस्ति, म भन्दा पर किंचित पनि केही छैन। मै सर्वम युक्तम प्रोक्तम सूत्रे मणिगणा युव। मबाट जसरी एउटा धागोमा मणिको मालामा केमा उन्निएको हुन्छ धागोमा, त्यस्तै गरिकन मोमा नै सबै उन्निएका छन्। गीता 7औं अध्यायको 4, 7, 5, 7, 6, 7, 7। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानम् अपोहन च। म सबैको हृदयमा बसेको छु अर्जुन। मत्तः स्मृति ज्ञानम् अपोहन च। तेरो तेरो ज्ञान जुन तैँले भन्छस् नि, विभिन्न लजिक लगाउँछस् नि तैँले कृष्ण भन्दा यो ठुलो अथवा कृष्ण भन्दा यो सानो, अथवा क्रिश्चियनहरूले यो ठुलो, अथवा भगवान छैन भन्छन् नास्तिकहरूले। यो
यो बुद्धि लजिक जुन तैँले लगाउँछस् त्यो मोह, त्यो बुद्धि दिने दाता मोह। वेदैश्चे सर्वैरहमेव वेद्यो भन्छन् नि, वेदमा कृष्णको नाम नै छैन, तर गीताको 15औं अध्यायको 15औं श्लोकमा भगवानले स्वयं आफ्नै मुखारबिन्दबाट के भन्नुहुन्छ? वेदैश्चे सर्वैरहमेव वेद्यो वेदान्तकृत वेदवित्। त्यो वेदबाट जानिने, अन्तिममा जानिने वेदलाई पुरा त्यसलाई चाहिँ घोटेपछि अन्तिममा जुन निस्किन्छ नि रस, अन्तिम तत्त्व, अन्तिम सत्य, वेदैश्च सर्वैरहमेव वेद्यो, मलाई नै जान्ने हो त्यो वेदवित्। त्यो वेदलाई सबैभन्दा बढ्ता जान्ने पनि मै हुँ र वेदान्तकृत, त्यो वेद पनि मबाट नै प्राकट्य भएको हो। बृहदारण्यक उपनिषदले भन्छ नि, अस्य महतो भूतस्य निश्वासितमेतेव ऋग्वेदो यजुर्वेदः सामवेदो अथर्वाङ्गिरतः इतिहास पुराणः। बृहदारण्यक उपनिषद त्यस परम तत्त्वको निश्वासबाट प्रकट भएको ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, पुराण, इतिहास। द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षरैव च क्षरः सर्वाणि भूतानि कुटस्थो अक्षर उच्यते। दुई जीव छन् है यस संसारमा, एउटा तिमीहरू जुन चाहिँ यहाँ जन्म मृत्युको चक्करमा छौ, नाशवान छ एउटा, भने एउटा अर्को जगत पनि छ जुन नाशवान छैन। तस्मात् क्षरम अथितो अहम अक्षरादि च उत्तमः ततो अस्मि लोके वेदे च प्रतितः पुरुषोत्तम। त्यसै कारणले अर्जुन, मलाई वेद लोकमा सबैले मलाई पुरुषको उत्तम भनेर भन्छ। यन्माम असम्मूढो जानाति पुरुषोत्तम स सर्विद् भजते माम सर्वभावेन भारत। गीता 15औं अध्यायको 15, 16, 17, 18, 19 र 20 श्लोकहरू। अहिले संसारमा विभिन्न मतहरू देखा परेको छ। हेर्नुहोस्, कसैले क्रिस्चियनिटी भन्छ, कसैले इस्लाम भन्छ, कसैले होइन यो मान्नुपर्छ भन्छ, कसैले योग गर्नुपर्छ भन्छ, कसैले साङ्ख्य भन्छ, कसैले न्याय भन्छ, कसैले वैशेषिक भन्छ। श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको 14औं अध्यायमा उद्धवले भगवान श्रीकृष्णलाई यही प्रश्न गर्छ, हे कृष्ण, वदन्ति कृष्ण श्रेयांसि बहुनी ब्रह्मवादिनः तेषां विकल्प प्रधान्याम् उत हो एक मुख्यता। भागवत 11औं स्कन्धको 14औं अध्यायको पहिलो श्लोक, जहाँ उद्धवले प्रश्न गर्छन्, हे कृष्ण, यो संसारमा विभिन्न बाटाहरू देखिए के, कसैले के भन्छ, कसैले के भन्छ, यो सबै उस्तै हुन् कि सबै उही हो कि, अथवा कुनै एक स्पेशल छ त्यहाँ भन्दा भगवान श्रीकृष्णले त्यही भागवतमा उत्तर दिनुहुन्छ, कालेन नष्टा प्रलये वाण्यं वेद संहिता मयि आदौ ब्रह्मणे प्रोक्ता धर्मो यस्याम मदात्मकः। भागवत 11:14-3। कालेन नष्टा प्रलय, समय अनुसार, यो काल अनुसार प्रलय भयो, के भयो, यो नष्ट हुँदै गयो। तर मैले ब्रह्माजीलाई, मयि आदौ ब्रह्मणे प्रोक्ता, मैले ब्रह्माजीलाई भनेको थिएँ, धर्मो यस्याम मदात्मकः, मलाई पुज्नु नै धर्म हो भनेर मैले भनेको थिएँ ब्रह्माजीलाई। त्यसपछि तेन प्रोक्ता स्वपुत्राय मनोय पूर्वजाय सा ततो वृगादयो आग्रहन् सप्त ब्रह्ममर्षयः। त्यसपछि ब्रह्माजीले भृगु, सप्तऋषि आदिलाई यही ज्ञान दिएका हुन्। तेभ्यः पितृभ्यस्तत्पुत्रा देव दानव गुह्यकाः। त्यसपछि यही ज्ञान देव, दानव, गुह्यका आदिहरूलाई गयो। तेभ्यः पितृभ्यस्तत्पुत्रा देव दानव गुह्यकाः मनुष्यः सिद्ध गन्धर्वाः किं देवाः किन्नरा नागारच्य किं पुरुषादयः। त्यसपछि त्यो ज्ञान मनुष्यमा गयो, किन देवामा गयो, किन्नरमा गयो, नागमा गयो, राक्षसमा गयो, किम पुरुषमा गयो। यावि भूतानि विद्यन्ते भूतानां पतयस्तथा यथा प्रकृति सर्वेषां चित्रावाचः श्रवन्ति। मान्छेहरूले त्यसपछि सुन्न थाले र मानिसहरू आफ्नो सतो, रजो र तमो कुन गुणमा छन् त्यही अनुसार त्यसको व्याख्या गरिदिन थाले आफ्नो आफ्नो मनले।
व्याख्या गर्न थालिदिए। एवं प्रकृति वैचित्र्यात्, यसरी आफ्नै प्रकृति अनुसार चित्रित गर्दा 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 के भयो त भन्दा पारम्परेण केशाञ्चित पाखण्डमत यो परे, अहिले आएर पाखण्डमत परेको छ। धर्मम यकेशश्चन्ये कामम सत्यम दमम संयम अन्य वदन्ति स्वार्थ वा ऐश्वर्य त्याग भोजनम केचित यज्ञम तपोदानम व्रतानि नियमान्यमान। त्यसै कारणले हे उद्धव, कसैले सांख्य योग भन्छन्, कसैले व्रत लिएर बस्ने भन्छन्, कसैले आगो बाल्ने भन्छन्, कसैले तपस्या गर्ने भन्छन्, तर त्यो होइन है। धर्मो यस्याम मदात्मकः। भागवत 11औं स्कन्धको 14औं अध्यायको पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, आठौं यी ऋचाहरू मैले यहाँहरूलाई भर्खर श्रवण गराएँ। भगवानले गीता भागवतको 11औं स्कन्धको 4औं अध्यायको 20औं श्लोकमा भन्नुहुन्छ, न साधयति माम योगो न सांख्यम न धर्म उद्धव। मलाई सांख्य आदि विभिन्न योग तपस्या आदिबाट मलाई प्राप्त हुँदैन। म भक्त्या अहम एकया ग्राह्य, भक्त्या अहम एकया ग्राह्य। मलाई प्रेमले मात्र म प्राप्त हुन सक्दछु। मलाई मनले प्रेम गर। जुन आनन्दको परिभाषा मैले यहाँलाई सुरुमा अवगत गराएको थिएँ, आनन्द भनेको के हो त भन्दा त्यो खोला जब नागबेली गर्दै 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 समुद्रमा जान चाहन्छ, त्यो अन्तिम पडाव, डेस्टिनेसन, अन्तिम लक्ष्य उहाँ हुनुहुन्छ भगवान श्रीहरि कृष्ण, जसलाई प्राप्त गर्नको लागि प्रेमको आवश्यकता पर्दछ। एक पटक भगवान श्री चैतन्य महाप्रभु उहाँ दक्षिण भारतको भ्रमणमा हुनुहुन्थ्यो। त्यहाँ बाटोमा उहाँले रामानन्द रायलाई भेट गर्नुभयो अनि रामानन्द राय र चैतन्य महाप्रभु बीच वार्ता भयो। यो प्रसङ्ग चैतन्य चरितामृत कृष्णराज कविराज गोस्वामी लिखित दिव्य ग्रन्थको मध्यलीलाको 8औं अध्यायमा यो कुरा उल्लेखित छ। त्यहाँ चैतन्य महाप्रभुले प्रश्न गर्नुहुन्छ, रामानन्द राय, मलाई बताऊ भगवानलाई कसरी प्राप्त गर्ने, मनुष्यको अन्तिम लक्ष्य के हो? रामानन्द रायले त्यहाँ भन्नुहुन्छ, गीताको 18औं अध्यायको 45औं र 46औं श्लोकलाई उद्धृत गर्दै भन्नुहुन्छ, स्वे स्वे कर्मण्यविरतः संसिद्धिं लभते नर स्व कर्म निरतः सिद्धिं यथा विन्दति तच्छृणु। जसले व्यक्तिले आफ्नो स्वकर्म राम्रोसँग गर्दछ, त्यही नै अन्तिम मान्छेको लक्ष्य हो। वर्णाश्रम आचार्यत पुरुषापरण परपुमान विष्णुराचार्यति पन्था नानेत ततुष्कारणम। विष्णु पुराण 3:9-1 तेस्रो अंशको 9औं अध्यायको पहिलो श्लोक। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास, यसमा बसेर यदि व्यक्तिले आफूलाई अगाडि बढाउँदछ भने त्यही नै हो मान्छेको अन्तिम लक्ष्य। अनि महाप्रभुले भन्नुहुन्छ, यो बाह्य भयो, उहाँलाई मन परेन। यो मान्छेको अन्तिम लक्ष्य होइन, यो अलि बाह्य भयो, मलाई अझ अगाडि गएर भन। त्यसपछि रामानन्द रायले भन्नुहुन्छ, यत् करोषि यदस्नासि यज्जुहोषि ददासि यत् तपस्यासि कौन्तेय तत्कुरुषो मदर्पणम। गीता 9 अध्यायको 27औं श्लोक। तिमीले जे गर्छौ, जे खान्छौ, यज्जुहोषि, तिमीले जे चढाउँदछौ, ददासि यत्, मलाई चढा, तत्कुरुषो मदर्पणम, यही हो मनुष्यको अन्तिम लक्ष्य। आफ्नो सबै कर्मको फल त्यस परम तत्त्वलाई न्यौछावर गर्ने। यसरी बस्यो भने अन्तिम लक्ष्य प्राप्त हुन्छ। चैतन्य महाप्रभुले भन्नुहुन्छ, यो पनि मलाई चित्त बुझेन। हेर्नुहोस् है, हामीले केलाई परिभाषित गरिरहेका छौँ र के रहेछ त अन्तिम तत्त्व? अन्तिम तत्त्व श्रीकृष्ण रहेछ त मैले पुर्याएँ, तर त्यसलाई प्राप्त गर्नको लागि कसरी जाने, यसको बारेमा वार्ता हुँदैछ यहाँ। अनि त्यसपछि रामानन्द रायले के भन्नुहुन्छ भने गीताको 18औं अध्यायको 65औं र 66औं श्लोक भन्नुहुन्छ, मनमना भव मदभक्तो मध्याजी माम नमस्कुरु। भगवान कृष्णले भन्नुहुन्छ नि 18:65मा, मलाई नै मनमा राख, मध्याजी, मलाई पूजा गर, मलाई नै नमस्कार गर।
सर्वधर्मान् परित्याज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। 1866 सबै छोड्दे र ममा नतमस्तक बन, म तेरो सब पाप नष्ट गरिदिन्छु, न डरा। चैतन्य महाप्रभुले भन्नुहुन्छ यो ठिक छ श्लोक, तर यो चाहिँ नि अलि पापीहरूको लागि भयो कि, किनभने यहाँ नडरा सबै पाप ममा छोड्दे म भन्ने जस्तो कुरा आयो। मलाई योभन्दा पनि अगाडिको कुरा भन। त्यसपछि रामानन्द रायले भन्नुहुन्छ बुद्धया विशुद्धया युक्तो धृत्यात्मानं नियम्य च शब्दादीन् विषयास्त्वाक्त्वा रागदेशो व्योदश्च च विविक्तस्य वै लघुवासी यत्वाक्काये मानस ध्यान योग परो नित्यं वैराग्यं समाश्रितः अहंकारं बलं दर्पं कामं क्रोधं परिग्रहं विमुच्य निर्ममः शांतो ब्रह्मभूयाये कल्पते ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न कांक्षति समः सर्वेषु भूतेषु मदभक्तिं लभते पराम। गीता 18:51, 18:52, 18:53, 18:54। अर्थात् यहाँ के भन्नुहुन्छ भने रामानन्द रायले व्यक्तिले आफ्नो मनलाई स्थिर राखेर आफ्नो तन मन वचन त्यस परम तत्त्वमा लगाएर एकदम आफ्नो खानपानलाई नियन्त्रणमा गरेर अहंकार बल दर्प र सम्पत्ति परिग्रह गर्ने यसलाई त्याग गरेर जब त्यो व्यक्ति परम तत्त्वमा लीन हुन्छ त्यसलाई ब्रह्मभूत अवस्था भनिन्छ र यही नै मान्छेको अन्तिम लक्ष्य हो। चैतन्य महाप्रभुले भन्नुहुन्छ यो पनि मलाई मन परेन, यो भन्दा पनि माथि छ, यसमा ज्ञान देखियो, ज्ञान मलाई ज्ञान भन्दा पनि माथि चाहियो, ज्ञान भन्दा पनि माथि। त्यसपछि रामानन्द रायले भागवतको यो श्लोक भन्नुहुन्छ ज्ञाने प्रयासमुदपास्य नमन्त एवं जीवन्ति सन्मुखरिताम स्थान स्थितः श्रुतिगताम तनुवाक् मनोवीर ये प्रायशः जितो जितोऽपि असि तैस त्रिलोकताम। 10औं स्कन्धको 14औं अध्यायको 3रो श्लोक। अर्थात् ज्ञान पनि त्याग्य, ज्ञान पनि चाहिँदैन। त्यस व्यक्तिले आफूलाई स्थानमा स्थित गरेर शास्त्र अध्ययन गर्दै समय सर्वदा भगवती वार्ता भगवतको वार्ता गर्दै आफूलाई मग्न राखे भने त्यसले पक्कै पनि श्रीकृष्ण प्राप्त गर्दछ। चैतन्य महाप्रभुले भन्नुहुन्छ हो अब अलिकति मन पर्न थाल्यो, अगाडि बढ। त्यसपछि यो जब प्रेममा घुस्नुहुन्छ नि रामानन्द राय ज्ञानलाई पनि त्याग गरेर ज्ञानभन्दा पनि माथि उठेर अब प्रेमको पनि कस्तो प्रेम भन्दाखेरि दास्य भावमा गरिने प्रेम, त्यसमा जानुभयो। अनि त्यसपछि उहाँले दुर्वासा ऋषिले बोल्नु भएको त्यो श्लोक भन्नुहुन्छ यन्नाम श्रवण मात्रेण पुराण भवत पुमान भवत निर्मलः तस्य तीर्थपदः किम वा दासानाम अवाशिष्यते। भागवत 9:5-16 9औं स्कन्धको 5औं अध्यायको 16औं यो श्लोक भन्नुहुन्छ। अर्थात् आफ्नो इष्टको नाम मात्रै श्रवण गरे भनेदेखि पनि त्यो व्यक्ति निर्मल हुन्छ। त्यस्तो दास्य भावको व्यक्तित्व कहाँ पाउनु। त्यसपछि चैतन्य महाप्रभुलाई मनपर्छ, हो अगाडि बढ तिमी पुग्दैछौ। त्यसपछि उनले भन्छन् इथम सत्ताम ब्रह्म सुख अनुभूत्या दास्यगतनाम परदैवतेन माया आश्रिताम नरदारकेन साकम बिजहु कृत पुण्य पुञ्जाः। भागवत 11औं स्कन्धको यो श्लोक। यहाँ भन्नुहुन्छ इत्थम सताम ब्रह्म सुख अनुभूत्या सतो गुणमा जो व्यक्ति छ त्यसले ब्रह्मको सुख अनुभूत गर्दछ। दास्य गतनाम परदैवतेन अनि दास्य रसमा जो छ त्यो आफ्नो इष्ट कहाँ पुग्दछ। माया आश्रिताम नरदारकेण र जो यो संसारको मायामा नै आश्रित छ त्यसको पुनर्जन्म भइरहन्छ, यही घुमिरहन्छ। तर यी सखाहरूलाई हेर त कसैले त्यस कृष्णलाई घोडा बनाइरहेको छ। त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान कृष्ण त त्यसको घोडा भइरहेको छ। त्यसले हाइट गरेर घोडा चलाइरहेको छ। यस्तो कसरी प्राप्त गर्यो? सख्य रस। त्यसरी कृष्णलाई प्रेम गर्ने त्यो प्रेमको भाव। अनि चैतन्य महाप्रभुलाई मनपर्छ यो भन्दा पनि माथि छ। अनि रामानन्द रायले भन्नुहुन्छ नन्दः किम करोद ब्राह्मण श्रेयवम महोदयम। नन्द महाराजले के गरे त्यस्तो कि त्यस परम तत्त्व पनि यिनको पुत्र भएर आइपुगे।
यशोदा च महाभागा पपौ यस्याः स्तनम हरिः। अनि यशोदा माता यिनले के गरे? जसको त्यस परम तत्व स्तनपान गर्न आइपुगे। भागवत 10:8-46। यस्तो यो प्रेमको कुरा हुँदै थियो यहाँ, जसमा वात्सल्य रसको कुरा गर्न थाले रामानन्द राय। आफ्नो पुत्र झै त्यस परम तत्त्वलाई प्रेम गर्ने त्यो प्रेमारस। चैतन्य महाप्रभु खुसीले गदगद हुनुहुन्छ, अगाडि बढ, अझै अगाडि बढ। अनि त्यसपछि रामानन्द रायले भन्नुहुन्छ, नायम श्री अङ्ग नर इतिशान्तरतेः प्रसादः शो योषिताम नलिन गन्धरुचाम कुतो अन्याः। त्यो परम तत्व उनलाई त उनको प्रसाद, उनको कृपा, त्यो स्वर्गमा बस्ने अप्सराले पनि पाएन। उनकै छातीमा बस्ने लक्ष्मीले पनि त्यो कृपा पाइनन्। रासो उत्सवो वस्य भुजदण्ड गृहीत कण्ठ। तर यी गोपीहरूलाई हेर त, रासमा हेर त, त्यस परम तत्व जो समस्त विश्व ब्रह्माण्डको मालिक हुनुहुन्छ, उनीसँग भुजदण्ड गृहीत कण्ठ अङ्कमाल गरेर लब्धाश्याम्योद्गात। भागवत 10औं स्कन्धको 47औं अध्यायको 60औं श्लोक। यसरी प्रेमा रसबाट त्यस परम तत्व प्राप्त गर्न सकिन्छ। श्री कृष्णलाई प्राप्त गर्ने विधिको बारेमा मैले यहाँहरूलाई भर्खर अवगत गराएँ। त्यो भनेको प्रेमारस हो। परम तत्व पनि त्यही श्री कृष्ण हो र त्यो आनन्द पनि त्यही श्री कृष्ण हो। र यही कुरा ध्रुव महाराजले भन्नुहुन्छ जब उहाँले तपस्या गर्दाखेरि श्रीकृष्ण आएर जब बाँसुरीले उहाँलाई ठकठकाउनुहुन्छ नि, अनि ध्रुव महाराजले के भन्नुहुन्छ? नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च। हे समस्त ब्रह्माण्डको देव, गो ब्राह्मण हिताय च। हे गाईका रक्षा गर्ने, गाईको प्रेमी कृष्ण। नमस्तुभ्यं त्रिमूर्तये ब्रह्मत्वै सृजयते विश्वम स्थितौ पालयते। ब्रह्मा भएर सृजना गर्ने, विष्णु भएर सारा संसारको पालन गर्ने, पुनः रुद्र रूपाए कल्पान्ते, अनि रुद्र भएर समस्त संसारलाई लय गराउने। नमस्तुभ्यं त्रिमूर्तये, हे त्रिमूर्ति स्वरूप श्री कृष्ण, म तिमीलाई नमस्कार गर्दछु। विष्णु पुराण पहिलो अंशको 19औं अध्यायको 65औं र 66औं श्लोक। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च। यो हो गौ माताको आध्यात्मिक परिचय। त्यही श्री कृष्ण जो परम तत्व हुनुहुन्छ, जसको प्राप्ति नै हाम्रो अन्तिम लक्ष्य हो। उनको प्यारो को रहेछ त? गौ। भनेपछि तपाईं प्रेमा रसमा डुबुल्की मार्दै शान्त रसबाट दास्यमा, दास्यबाट सख्यमा, सख्यबाट वात्सल्यमा, अनि वात्सल्यबाट माथिल्लो माधुर्य वा प्रेमा रसमा जब तपाईं चिर्नुहुन्छ, जसलाई कृष्णानन्द भनेर भनिन्छ, त्यो कृष्णानन्दमा पुगिसकेको लागि कृष्णको सबै प्यारो हुन्छ। कृष्णको बाँसुरी प्यारो हुन्छ, कृष्णले लगाएको त्यो कौस्तुभ मणि प्यारो हुन्छ। भने कृष्णलाई पनि सबैभन्दा प्यारो लाग्ने राधिका उसको लागि प्यारो हुन्छ। कृष्णलाई प्यारो लाग्ने बलराम उसको लागि प्यारो हुन्छ। कृष्णलाई प्यारो लाग्ने भगवान शिवजी उनको लागि प्यारो हुन्छ। कृष्णलाई प्यारो लाग्ने गौ माता उसको लागि प्यारो हुन्छ। गौ माताको प्रेम गर्नु नै स्वयं श्रीहरि कृष्णलाई प्रेम गर्नु हो। गौ मातालाई प्रेम गर्नु नै स्वयं हरि श्री कृष्णलाई माया गर्नु हो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हरि शरणम। मर्ने दिन आइसक्यो। हामी यो ठिक कि त्यो ठिक भनेर खोज्दै जाने हो भने बुढो भइहाल्छौँ।
सोझै हाम फाल्नु पर्यो क्या, हाम फाल्नु पर्यो। यही नै सत्य हो क्या, योभन्दा बढ्दा सत्य छँदै छैन। कृष्ण भनेर मेरो कृष्ण भनेर जानी, र कृष्ण फेरि साक्षात् छन् क्या, कृष्ण कुनै जोक होइन क्या कृष्ण कृष्ण भनेर। उनी काले उनी छन् क्या, उनी फेरि कस्ता छन् भने तपाईँ एकचोटि जानुहोस्, उनले तपाईँको हात समातेपछि उनले छोड्दै छोड्दैन। म पहिलाको जड्या हुँ, पहिलाको मांसाहारी हुँ। अहिले चाहिँ नि वल्लभ चैतन्य दास भएर लसुन प्याज नखाने भएको 15 वर्ष भइसक्यो। तिनले समातेपछि छोड्दै छोड्दैन। र यो खेलाची गर्ने कुरा होइन यो। तपाईँ म आफै बिग्रिएर म चाहिँ नि यसो गर्छु भनेर बाहिर गए तापनि कान समातेर तानेर ल्याउनुहुन्छ। त्यस्ता छन् कृष्ण, साक्षात् छन्। यो कुरा याद राखौँ, यो खेलाची होइन। तसर्थ हामी आध्यात्ममा लाग्नु भनेको धन प्राप्तिको लागि होइन। कृष्णले त सोझै गीतामा भनिदिएका छन्, भागवतमा शास्त्रमा भनेका छन्, त ममा लागिस् भने तेरो स्वास्थ्य पनि म खोज्छु, तेरो घरबार खोज्छु, तँलाई तेरो सम्पत्ति पनि खोजिदिन्छु भन्नुभएको छ। यो कुरा स्पष्ट रहनु पर्यो क्या। हामीलाई केही पनि चाहिएन क्या। मलाई म गोलोक जानको लागि कृष्णलाई प्रेम गर्ने होइन। मुसलमानलाई गएर सोध्नु भयो भने किन तैँले यति चाहिँ नि गर्छस्, 7-7 चोटि तैँले नमाज पढ्छस् भन्यो भने उसले के भन्छ? स्वर्ग जानको लागि। किन भन्दाखेरि 72 हुर हुन्छ, त्यहाँ त रिभर अफ वाइन हुन्छ भनेपछि त्यसको लक्ष्य त त्यो 72 हुर र रिभर अफ वाइन रहेछ नि। क्रिस्चियनलाई गएर त किन आइतबार चाहिँ जान्छस् भन्दाखेरि स्वर्ग जानको लागि। तिमीहरू त नरक जाने हो, आगोमा चल्ने, हामी त स्वर्ग। अनि स्वर्ग गएर के हुन्छ त भन्यो भने बर्गर भन्यो भने बर्गर आउँछ अरे हातमा। भनेपछि त्यो बर्गर त्यो स्वर्गमा मोज गर्ने त्यसको लक्ष्य रहेछ भने हामी पनि त्यही भगवानलाई चाहिँ नि पूजा गरे भने, भगवानको प्रवचन सुन्यो भने, यसरी तिलक लगाएर हिँड्यो भने वाहवाही पाइन्छ, अथवा धन पाइन्छ, अथवा सम्पत्ति पाइन्छ, अथवा मेरो प्रमोसन होला, भगवानले हेर्दैलान् भन्यो भने तिनीहरूमा र हामीमा फरक के भयो त? तसर्थ ईश्वरको भक्ति भनेको भक्तिको लागि हो, भक्तिको लागि, प्रेमको लागि हो। मामै वांशो जीव लोके जीवभूतः सनातन, गीता 15औं अध्यायको 7औं श्लोकमा भगवानले त्यसै भन्नुभएको होइन के मेरो अंश हौ तिमीहरू सबै भनेर। हामी वास्तवमा अंश हौ र त्यही जान चाहन्छौँ के। त्यसैले हाम फाल्नु पर्यो। यो कानले सुनेर अनि त्यसपछि वाह वाह भन्यो, अनि त्यसपछि फेरि आफ्नै लिँडेमा लाग्यो, फेरि भोलि सुन्यो। यसरी चाहिँ नि चल्दैन र यसरी नगरौँ। लागौँ, अब हाम फालौँ, भगवान श्री कृष्णको भक्तिमा ज्यान दिएर लागौँ। यही भन्न चाहन्छु। हरि शरणम।